शान्ति हाम्रो चाहना, विकास हाम्रो लक्ष्य, सूचना र अभिव्यक्ति हाम्रो सबल पक्ष। हामी नेपालका सामुदायिक रेडियो। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर। शुभ प्रभात। यो CIN को साझा खबर हो। स्नेहा कर्णसँगै राजन रुचालको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CIN बाट पनि सुन्न सकिन्छ। आज 2078 साल वैशाख 24 गते शुक्रबार मे 7 तारिक सन् 2021 नेपाल सम्वत 1141 वैशाख कृष्ण पक्षको एकादशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। भारतले अक्सिजन निर्यातमा लगाएको प्रतिबन्ध हट्यो। भोलि 2 ट्याङ्कर आउँदै नेपालमा रहेका अक्सिजन उद्योग 24 घण्टा चलाइँदै थप खोप र सिलिन्डर दिने चीनको प्रतिबद्धता। जनप्रतिनिधिका गाडी धमाधम एम्बुलेन्स बनाइँदै एमालेमा फुट रोक्न दोस्रो तहका नेताको निर्णायक पहल। राष्ट्रिय सभा उपनिर्वाचनका लागि आज उम्मेदवारी। भौतिक श्रम स्वीकृति बन्द, निषेधाज्ञासँगै राजस्व घट्यो। न्यूनतम पारिश्रमिक कार्यान्वयन चुनौतीपूर्ण रहेको रोजगारदाताहरूको भनाई। क्यानाडामा बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु। चीनद्वारा अस्ट्रेलियासँगको आर्थिक संवाद स्थगित। ब्राजिलमा प्रहरी कारबाहीमा परि 25 जना मारिए। र काठमाडौँ रेजर्स नेपाल सुपर लिग फुटबलको प्लेअफमा ललितपुरको पहिलो जित। म्यान्चेस्टर युनाइटेड युरोपा लिगको फाइनलमा प्रवेश। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरको सबभन्दा सुरुमा भारतले अक्सिजन निर्यातमा लगाएको प्रतिबन्ध हटेको प्रसङ्ग। भारतले अक्सिजन निर्यातमा लगाएको प्रतिबन्ध हिजोबाट फुकुवा गरेको छ। यससँगै 2 ट्याङ्करमा 30 टन लिक्विड अक्सिजन भोलिसम्म नेपाल आउँदैछ। यसले करिब 1,80,000 सिलिन्डरमा अक्सिजन भर्न पुग्ने अनुमान गरिएको छ। भारतले त्यहाँको सर्वोच्च अदालतको आदेश अनुसार चैत पहिलो साताबाट अक्सिजन निर्यातमा रोक लगाएको थियो। नेपालमा मौजदात अक्सिजन र सिलिन्डरले नपुग्ने अक्सिजन आपूर्ति खुला गर्ने निर्णय गरेको हो। भारतीय गृह मन्त्रालयले हिजो सबै प्रदेश तथा डिस्ट्रिक्ट मजिस्ट्रेट कार्यालयलाई परिपत्र गर्दै नेपालमा अक्सिजनको आपूर्ति सुरु गर्न निर्देशन दिएको छ। नेपालमा भारतको झारखण्ड जमशेदपुर स्थित लिन्ड इन्डियाबाट मासिक 150 टन अक्सिजन आउने गरेको छ। शङ्कर अक्सिजन ग्यास प्रणालीले आपूर्ति गर्दै आएको छ। भारतको सर्वोच्च अदालतको आदेशको हवाला दिँदै झारखण्डको जमशेदपुर र उत्तर प्रदेशको महाराजगञ्जका प्रमुख जिल्ला अधिकारीहरूले नेपालबाट अक्सिजन लिन गएका गाडी रोकेका थिए। दिल्ली स्थित नेपाली दूतावासका अधिकारीसँगको कुराकानीमा उनीहरूले केन्द्र सरकारको आदेश आए ग्यास आपूर्ति नरोक्ने जवाफ दिएका थिए। यसैबीच चीनले नेपाललाई अनुदानमा उपलब्ध गराएको 50 लाख चिनिया मुद्रा बराबरका स्वास्थ्य सामग्री र उपकरण तिब्बतको ल्हासा आइपुगेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले हिजो विज्ञप्ति जारी गर्दै यसको जानकारी दिएको हो। चिनिया स्टेट काउन्सिलले परराष्ट्र मन्त्री प्रदीप गेवालीसँग भिडियो वार्तामा केही दिन अघि सहयोगको घोषणा गर्नुभएको थियो। त्यस्तै बंगलादेशबाट 5000 रेमडेसिभिर औषधि नेपाललाई निशुल्क उपलब्ध गराउने जानकारी प्राप्त भएको छ। त्यस्तै नेपालमा बढ्दो कोरोना महामारीलाई ध्यानमा राखेर चीनले तत्काल केही थान अक्सिजन सिलिन्डर र भ्याक्सिन उपलब्ध
गराउने भएको छ। बेइजिङ स्थित नेपाली दूतावासका अनुसार चीनले पहिलो चरणमा दिने भनेको 3500 थान अक्सिजन सिलिन्डर मध्ये 400 थान र 10वटा भेन्टिलेटर 4 दिनभित्रै नेपाललाई दिने प्रतिबद्धता जनाएको हो। चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डे सहितको टोलीले बिहिबार हिजो चीनको परराष्ट्र मन्त्रालय अन्तर्गतको सहयोग प्रस्ताव हेर्ने निकाय चिनिया इन्टरनेसनल डेभलपमेन्ट कर्पोरेसन एजेन्सीसँग र त्यसका पदाधिकारी र भ्याक्सिन उत्पादक सिनोफार्मका अधिकारीहरूलाई भेटेर सहयोग अनुरोध गरेको थियो। बेइजिङमा रहेका सञ्चारकर्मी लक्ष्मी लम्सालले बताउनु भएको छ। कोभिडको दोस्रो लहर तीव्र बनेसँगै अक्सिजन उद्योग 24 घण्टा चल्न थालेका छन्। सातायता अक्सिजनको माग थेग्नै नसक्ने गरी बढेकाले सबैजसो प्लान्ट 24 घण्टा चलाउनु परेको नेपाल अक्सिजन ग्यास उत्पादक सङ्घले जनाएको छ। अक्सिजन उद्योगलाई भ्याइ नभ्याइ छ, सङ्घका महासचिव नारायण दत्त तिमल सिन्हाले भन्नुभएको छ। भारतमा संक्रमणको दर बढिरहँदा यहाँ सरकारले पूर्व तयारी नगरेकाले अहिले समस्या भएको सङ्घको ठहर छ। संक्रमण दर बढिरहँदा सरकारले तत्काल 10-20 हजार सिलिन्डर मौजदात गर्नुपर्नेमा महामारीलाई हल्का रूपमा लिँदा उद्योगहरूलाई भ्याइ नभ्याइ भएको उहाँको भनाइ छ। तिमल सिन्हाको भनाइप्रति शङ्कर अक्सिजन ग्यास उद्योग प्रणालीका प्रबन्धक शम्भु भण्डारी पनि सहमत हुनुहुन्छ। काठमाडौँसँगै पाटन, भक्तपुर र दोलखाबाट पनि अक्सिजन सिलिन्डर भर्न आउनेहरूको लाइन लागेको छ। नियमित ग्राहकसँगै प्रहरी अस्पताल, अल्का निदान लगायतका अस्पतालले पनि पठाउने गरेको उहाँले बताउनु भएको छ। अक्सिजनको माग थेग्नै नसक्ने गरी बढेपछि अक्सिजन उद्योगहरू 24 घण्टा चल्न थालेका छन्। यसैबीच सरकारले सबै अक्सिजन सिलिन्डर अस्पतालमा उपलब्ध हुने गरी फिर्ता गर्न आग्रह गरेको छ। अनुगमनका क्रममा धेरै मात्रामा अक्सिजन सिलिन्डरहरू खाली रहने वा भरेर भण्डारण गरेर राखेको पाइएको भन्दै सबै उद्योगी, व्यवसायी र सरोकारवालालाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सिलिन्डर अस्पतालमा फिर्ता गरिदिन आग्रह गरेको हो। धेरैभन्दा धेरै सिलिन्डरहरू भरी नेपाली नागरिकको ज्यान बचाउने उपायका लागि अस्पतालहरूमा उपलब्ध गराउने कार्य गरिदिनु हुन अनुरोध छ। मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले विज्ञप्ति निकालेर जानकारी दिनुभएको छ। यसैबीच घरमा मात्रै होइन, उद्योगहरूमा पनि अक्सिजन सिलिन्डर यसै बसिरहेको छ। उद्योगहरूले अक्सिजन सिलिन्डर फिर्ता नगरेपछि उद्योग विभागले आफै अनुगमन गरेर सिलिन्डरहरू अस्पताललाई फिर्ता गर्न थालेका छन्। हिजो मात्रै 1900 भन्दा धेरै सिलिन्डर अस्पतालहरूलाई दिइएको CIN-सँगको कुराकानीमा विभागका महानिर्देशक जीवलाल भूषालले जानकारी दिनुभयो। रेकर्ड अनुसार चाहिँ 47,000 सिलिन्डर हुनुपर्छ भेलीभित्र, उद्योगसितै ल्याएको रेकर्ड पनि हो। अधिकांश यी मध्ये कयौं उद्योगमा गएर होल्ड भएको, कयौं चाहिँ स्वास्थ्य संस्थाहरूमा होल्ड भएको। त्यसले गर्दाखेरि अहिले चाहिँ सिलिन्डर सर्टेज भएको सन्दर्भमा नेपालको सरकारको तर्फबाट तुरुन्त सुरक्षा निकाय समेत परिचालन गरेर सुरक्षा निकायको समेत समन्वयमा फिर्ता गर्नलाई एक्सन प्लान बनाएरै छलफल अगाडि बढायौं। 1134 सिलिन्डर चाहिँ फिर्ता भइसकेका छन्। अब तिनीहरू चाहिँ हस्पिटलमा सप्लाई हुनेछन् र अब धेरै फिर्ता होलान् भन्ने अपेक्षा गरिएको छ। उपत्यका बाहिरको स्थिति त्यति धेरै समस्या छैन। नेपालगञ्जको अलि समस्या भयो कि भन्ने कुरा भएको थियो। त्यहाँ पनि 2वटा उद्योगले निरन्तर रूपमा सप्लाई दिइराख्नु भएको छ र उहाँहरूले चाहिँ हामीले सर्टेज हुने अवस्था सिर्जना गरेका छैनौँ भनेर भन्नुभएको छ। राजनीतिक दल अथवा गण्यमान्य ठुलाबडा भनिएका व्यक्तिहरूले स्थानीय अस्पतालमा अक्सिजन पुर्याउने भन्दा पनि उनीहरूले भनेको ठाउँमा पठाउनु पर्दाखेरि अभाव भयो भन्ने कुरा गुनासो गरिराखेका छन्। त्यसो हुँदाखेरि उद्योग विभागले यसमा संयोजन गर्ने अहिले तत्काल आवश्यक परेको कहाँ हो र कसरी पुर्याउने भन्ने बारेमा केही त्यस्तो समन्वयकारी भूमिका खेलेको छ कि छैन? सबै उद्योगीहरूलाई सम्पर्क गरेर तपाईँहरूले चाहिँ हस्पिटल र डाक्टरको प्रेस्क्रिप्सन बाहेक कसैलाई पनि सिलिन्डर नदिनुहोस् भनेर पनि रिक्वेस्ट गरेका छौँ। लिखित रूपमा पनि पठाएका छौँ। कसरी सप्लाई गर्नुभएको छ भन्ने अपडेट पनि मागेका छौँ। सेक्युरिटीले पनि निगरानी पुऱ्याएको छ र हामीले पनि सक्रियता बढाएका छौँ। यसले गर्दाखेरि मिसयुज चाहिँ कम होला भन्ने कुरा चाहिँ अपेक्षा गर्न सकिन्छ। हामी बाहिरको लागि पनि निरन्तर रूपमा चाहिँ फलोअप लिइरहेछौँ। उद्योगले आफै फिर्ता नगरेपछि प्रहरीको सहयोगमा सिलिन्डर लगाएर फिर्ता गराउन थालिएको उहाँले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा 9,070 जना कोरोना संक्रमित थपिएका छन् भने 54 जनाको मृत्यु भएको छ। देशभरका प्रयोगशालामा गरिएको 20,367 PCR परीक्षणबाट 8,970 जना र एन्टिजेन विधिबाट गरिएको 775 परीक्षणबाट 100 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले हिजो दिएको जानकारी अनुसार विभिन्न जिल्लामा गरी 54 जनाको मृत्यु भएसँगै कोरोनाबाट मृत्यु हुनेको संख्या 3,529 पुगेको छ। नेपालमा कोरोना संक्रमितको संख्या 3,68,580 पुगेको छ। पछिल्लो 24 घण्टामा 2,707 जना डिस्चार्ज भएका छन्। यसैबीच लुम्बिनी प्रदेशका ठूला अस्पताल रहेका रूपन्देही, दाङ र बाँके कोरोना हटस्पट बनेका छन्। आसपासका जिल्लाबाट समेत गम्भीर अवस्थाका संक्रमितलाई उपचारका लागि त्यहाँ ल्याउने गरिएको छ। प्रदेश 4 कोरोना
प्रदेशका 4 कोरोना र 2 शिक्षण अस्पतालमा अहिले बिरामी खचाखच भरिएका छन्। श्वास प्रश्वास समस्या भएर अक्सिजन चढाउनु पर्ने बिरामी दिनहुँ थपिरहेका छन्। तर अक्सिजन अभाव देखाउँदै ती अस्पतालले बिरामी फर्काउन थालेका छन्। केहीले 3-4 दिनदेखि नयाँ बिरामी भर्ना रोकेका छन् भने अस्पतालले अक्सिजन अभाव भएकाले भर्ना भएका बिरामीको मृत्यु हुन सक्ने चेतावनी दिन थालेपछि त्यहाँ चिन्ता बढेको कान्तिपुर दैनिकमा खबर छापिएको छ। यसैबीच कोरोना संक्रमित बोक्ने एम्बुलेन्स अभाव भएपछि देशभरका विभिन्न स्थानीय तहका जनप्रतिनिधिले आफू चढ्ने गाडी उपलब्ध गराएका छन्। यसै क्रममा रूपन्देहीको तिलोत्तमा नगरपालिका, सिद्धार्थनगर नगरपालिका र सियारी गाउँपालिकाका सवारी साधनलाई पनि एम्बुलेन्सको रूपमा प्रयोग गर्न थालिएको छ। अब राजनीतिक प्रसङ्ग। सरकारले विश्वासको मत लिने प्रयोजनको लागि 27 वैशाखमा बोलाएको संसद अधिवेशनसँगै एमाले विभाजनको गम्भीर सङ्कट देखिएपछि दुवै समूहका दोस्रो तहका नेताहरू एकता जोगाउन सक्रिय बनेका छन्। तर प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच निर्णायक संवाद गराउने उनीहरूको प्रयास हिजो रातिसम्म सफल भएको छैन। 2 दिनदेखि आपसी छलफलमा रहेका दोस्रो तहका नेताले हिजो राति अबेरसम्म नेतृत्वमाथि दबाव सिर्जना गर्ने कोसिस भने जारी राखेका थिए। हिजो बिहान बालुवाटारमा बसेको स्थायी कमिटी बैठकमा वरिष्ठ नेता माधव कुमार नेपाल, स्थायी कमिटी सदस्यहरू सुरेन्द्र पाण्डे, घनश्याम भुषाल र भीम रावलमाथि 6 महिनाका लागि गरिएको कारबाही फिर्ता गर्ने विषयले छलफलमा प्रवेश पाएको थियो। त्यस विषयपछि दुवैतर्फका नेताले विवाद समाधानका उपाय दिउँसो 2 चरणमा छलफल गरेका थिए। मेरियट होटलमा अर्थमन्त्री विष्णु पौडेल, स्थायी कमिटी सदस्य घनश्याम भुषाल र योगेश भट्टराईले एउटा चरण र अर्को चरणमा पौडेल, स्थायी कमिटी सदस्य पाण्डेबीच छलफल भएको थियो। तर छलफल निष्कर्षमा पुग्न सकिरहेको छैन। एमालेभित्रको सङ्कट उत्कर्षमा पुगिरहेका बेला राष्ट्रपति विद्यादेवी भण्डारीले चासो राख्नु भएको छ। उहाँले हिजो प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालसँग अलग अलग भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीले अपराह्न र बेलुकी सहित 2 पटक र नेपालले साँझ राष्ट्रपतिसँग भेटवार्ता गर्नुभएको हो। सामुदायिक सूचना नेटवर्क CIN मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा कोरोना संक्रमण हुँदा कस्ता खानेकुरा खानु हुँदैन। फ्रिजमा राखेको चिसो चाहिँ नखानु राम्रो हुन्छ। कोल्ड ड्रिङ्क्सहरू, त्यसपछि क्यान जुसहरू लगायत चाहिँ चिनीको मात्रा बढी हुने पेय पदार्थहरू नखाने। भौतिक श्रम स्वीकृति बन्द, निषेधाज्ञासँगै राजस्व घट्यो, न्यूनतम पारिश्रमिक कार्यान्वयन चुनौतीपूर्ण रहेको रोजगारदाताहरूको भनाई लगायतका खबर बाँकी नै छन्। CIN को साझा खबर सुन्दै गर्नुहोला। सामुदायिक वन उपभोक्ताहरूको सामूहिक बीमा सम्बन्धी सूचना। 77 जिल्लाका सबै सामुदायिक वन उपभोक्ताहरूका लागि वनमा लागेको आगोबाट वा वन्यजन्तुको आक्रमणबाट हुने मानवीय क्षतिको सामूहिक बीमा गरिएको छ। कतै यस्तो घटना भएमा सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको फोन नम्बर 01 66 16 421 मा तुरुन्त जानकारी गराउनु हुन अनुरोध छ। बीमा अवधि 2077 साल माघ 1 गतेदेखि 2078 साल असार 31 गतेसम्म। सामुदायिक वन उपभोक्ताहरूको हितका लागि अमेरिकी अन्तर्राष्ट्रिय विकास नियोग USAID को आर्थिक सहयोगमा सञ्चालित हरियो वन कार्यक्रम, सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अकोराब। पहिला भन्दा गम्भीर असर देखिएको छ। अहिले जनस्वास्थ्य मापदण्डको पालना गरौँ सबैले। अनिवार्य मास्क लगाऊ, भिडभाडमा नजाऊ, आफू पनि बचौ हजुर, अरूलाई नि बचाऊ। कोरोनाको यो दोस्रो लहर सचेत बनौ गाउँदेखि सहर, सचेत बनौ गाउँदेखि सहर। नेपाल सरकार एसियाली पूर्व तयारी साझेदारी APP ADPC को सहकार्यमा NDRC नेपाल। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CINखबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुन्दै हुनुहुन्छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
कारोबार दैनिकको पहिलो पृष्ठमा भौतिक श्रम स्वीकृति बन्द शीर्षकमा खबर लेखिएको छ। कोरोना संक्रमणका कारण अन्तर्राष्ट्रिय हवाई सेवा बन्द गरेको सरकारले वैदेशिक रोजगारीमा जाने युवाका लागि जारी गर्दै आएको श्रम स्वीकृति समेत रोकेको छ। भौतिक रूपमा उपस्थित भएर लिनुपर्ने मापदण्डमा परेको श्रमिकको श्रम स्वीकृतिको काम हवाई सेवा सुचारू नभएसम्म स्थगित गरिएको वैदेशिक रोजगार विभागले जनाएको छ। निषेधाज्ञासँगै राजस्व सङ्कलन घट्दै शीर्षकमा खबर लेखिएको छ। कोरोना रोकथाम तथा नियन्त्रण गर्न सरकारले जारी गरेको निषेधाज्ञाको असर राजस्व सङ्कलनमा समेत देखिन थालेको छ। निषेधाज्ञा अघि प्रत्येक दिन 3 देखि 5 अर्ब बराबरको राजस्व सङ्कलन हुने गरेकोमा त्यस यता 2 देखि 3 अर्बमा खुम्चिँदै गरेको छ। गोरखापत्रको भित्री पृष्ठमा न्यूनतम पारिश्रमिक कार्यान्वयन कठिन शीर्षकमा खबर लेखिएको छ। निजी क्षेत्रका छाता संस्थाहरूले सरकारले श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरेको निर्णय कार्यान्वयन गर्न कठिन रहेको जनाएका छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति जारी गर्दै नेपालमा वर्तमान प्रतिकूल परिस्थितिमा उक्त निर्णय कार्यान्वयन गर्न कठिन रहेको जनाएको छ। सरकारले आर्थिक वर्ष 2078-79 को साउनदेखि लागू हुने गरी यही वैशाख 20 गते राजपत्रमा सूचना प्रकाशित गरी श्रमिकको न्यूनतम पारिश्रमिक वृद्धि गरेको थियो। सबैजसो पत्रपत्रिकाले वरिष्ठ गायक प्रेमध्वज प्रधानको निधन भएको खबरलाई प्राथमिकताका साथ छापेका छन्। कान्तिपुर दैनिक लेख्छ, साँच्चीकै हुन पुग्यो, पर लैजाऊ फुलहरू, छोपिदेऊ तारा जुन, बन्द गर गीतहरू, तिम्रो याद आउने सबै चिजहरू। प्रेमदाई गीतकार राजेन्द्र थापाले बिहिबार दिउँसो भावुक शैलीमा आफ्नै रचना र नातिगाजीको सङ्गीत प्रेमध्वज प्रधानको स्वर रहेको यिनै गीतका पङ्क्तिहरू सामाजिक सञ्जालमा सेयर गर्नुभयो। केही क्षणमै नेपाली सङ्गीत जगतले प्रधानको महाप्रस्थानको खबरसँगै उहाँको नाममा श्रद्धाञ्जली व्यक्त गर्दै गए। थापाको रचनाले इङ्गित गरे जस्तै प्रधानको याद आउने सबै चिजहरू यति बेला फुल बनेका छन्, जुन बनेका छन् र उनी गीत सङ्गीत प्रेमीहरूका लागि स्मरण गर्ने अन्तिम कोसेली बनेका छन्। नेपाली सुगम सङ्गीतलाई अनुपम उचाइ दिनुभएका 83 वर्षको उमेरमा प्रेमध्वज प्रधानको हिजो निधन भएको छ। नयाँ पत्रिका दैनिक लेख्छ, निशुल्क खोपको बाचा अधुरो, सरकारले खोल्यो खोपको व्यापार शीर्षकको खबर। पहिलो पृष्ठमा छापिएको खबरमा सरकारले यसअघि $4 ल्याएको खोप अब 4 गुणा बढी मूल्यमा बेच्ने गरी निजी कम्पनीलाई जिम्मा दिएको छ। खोप ल्याउन अवरोध गरेको भनेर दण्डित हुनुपर्ने कम्पनी हुकुमलाई पुरस्कृत गर्दै सरकारले नै 4 गुणा बढी मूल्यमा खोप बेच्न अनुमति दिएको अर्जुन अधिकारीले लेख्नु भएको छ। त्यस्तै नागरिक दैनिकमा खबर छापिएको छ, सरकारी कार्यालयमा कर्मचारी 1/4 मात्रै शीर्षकको निषेधाज्ञा घोषणा गरेपछि सरकारी कार्यालयहरू सुनसान भएका छन्। केन्द्रमा 1/4 मात्रै कर्मचारीलाई कार्यालयमा बोलाइएको छ, जसका कारण सरकारी कार्यालयहरू सुनसान बन्न पुगेका हुन्। नागरिक दैनिकमै व्यवसाय कोमामा पुग्ने चिन्ता व्यवसायीहरूले गरेको खबर पनि छापिएको छ र चिनिया खाद्य सामग्रीको नमुना परीक्षण रसुवागढी नाकामा बढेको खबर पनि छापिएको छ। साझा खबरमा अब प्रस्तुत छ हेलो सीआईएन विनोद शर्माबाट। मिनबहादुर विक, डोटी जिल्ला बडीकिदार गाउँपालिका वडा नम्बर 3 काङ्गल देउलबाट। बडीकिदार गाउँपालिकामा हालसम्म सामाजिक सुरक्षा वितरण भइरहेको छैन। यस विषयमा हामीले बडीकेदार गाउँपालिकाका सूचना अधिकारी टोप बहादुर चन्दलाई सोधेका छौँ। पहिलो चौमासिक हामीले वितरण गरिसकेपछि दोस्रो चौमासिकको लागि निकासा रकम कम आएछ क्या। त्यो भावनाले 1, 2, 3 नम्बर वडाको लागि सम्बन्धित वडा सचिवको बैंक खातामा पैसा गइसकेको छ होइन। र बाँकी 4 र 5 नम्बरको लागि अब निकासा हुने बित्तिकै भत्ता वितरण हुने छ। अब 1, 2, 3 नम्बर वडामा त साइट बाँडिरहेछन् कि वडा सचिवजीहरूले होइन। अब 4 र 5 को लागि अब विभागमा हामीले फोन गरेको, 1 हप्ता जति लाग्छ अब निकासा हुनुको लागि हामी अर्थ मन्त्रालयमा धाइरहेको छौँ भनेर भन्नुभएको थियो अस्ति होइन। उहाँबाट पैसा निकासा हुने बित्तिकै भइहाल्छ म्याडम। बेचन कुमार सिराली, हाल जिल्ला काभ्रेको रोशी गाउँपालिका वार्ड नम्बर 9 मा यस भेगको जनताहरूलाई सेवा गर्न आफ्नै लगानीमा एम्बुलेन्स सञ्चालन गर्दै आएको थियो। तर महामारीको सङ्कट कालमा जिल्लाको जनस्वास्थ्य प्रमुख र जिल्ला प्रमुखले मेरो एम्बुलेन्स सञ्चालनमा बन्द गरिदिएको छ। मेरो एम्बुलेन्स रोशी गाउँपालिकाको कटुन्जेमा प्रहरी चौकीमा लगेर त्यसै थन्काइदिएछ। केस म सेवा गर्न नपाउने हो। पटक पटक जिल्ला प्रहरी कार्यालय र जिल्ला जनस्वास्थ्य कार्यालय सिडिओ कार्यालयमा जाँदाखेरि कुनै प्रतिक्रिया देखाउँदैन। तपाईँको गुनासो हामीले जिल्ला प्रहरी कार्यालय काभ्रेका डीएसपी एवं सूचना अधिकारी हरि खतिवडालाई सुनाएका छौँ। त्यो अलि सञ्चालनमै छ एम्बुलेन्स। अब व्यक्तिगत रूपमा उहाँले के भने थाहा भएन मलाई, तर उहाँसँग आबद्ध संस्थाको चाहिँ अलिकति त्यहाँ गैर कानुनिक भएको हिसाबले त्यो एम्बुलेन्स सिज गरेर अहिले सरकारी प्रयोजनमा अहिले कोभिड व्यवस्थामा
व्यवहारमा प्रयोग भइरहेछ। महोत्तरीका रामजीवन यादवको प्रश्न छ, नेपाल राष्ट्र बैङ्कले व्यापार व्यवसाय गर्नेका लागि सहुलियत कर्जाको व्यवस्था गरेको छ, तर त्यही कर्जा लिन पनि बैङ्कका कर्मचारीलाई कमिसन दिनुपर्ने अनि मात्रै कर्जा पाइने। यसमा राष्ट्र बैङ्कले किन ध्यान दिएको छैन? जवाफ दिँदै हुनुहुन्छ नेपाल राष्ट्र बैङ्कका प्रवक्ता देवकुमार ढकाल। त्यो विषयमा राष्ट्र बैङ्क जानकार छैन र राष्ट्र बैङ्कले त्यस्तो कल्पना पनि गर्दैन। कर्जा दिनलाई बैङ्कका कर्मचारीले रकम माग गर्छन् भन्ने कुरो राष्ट्र बैङ्कले त्यो गर्न सक्दैन। त्यसको सप्रमाण हामीलाई चाहिँ यदि दिनुभयो भने त्यस्ता कर्मचारीमाथि हामी राम्रो कारबाही गर्छौँ। तपाईँ जुनसुकै बेला हाम्रो स्टुडियोको टेलिफोन नम्बर 01 52 60 646 मा फोन गरेर दिइएको निर्देशन अनुसार आफ्नो गुनासो, जिज्ञासा तथा सल्लाह सुझाव रेकर्ड गराउन सक्नुहुनेछ। साझा खबरमा अब विदेशको खबर। क्यानाडाले 12 देखि 15 वर्ष उमेर समूहका बालबालिकाका लागि कोरोना भाइरस विरुद्धको फाइजर खोप लगाउन अनुमति प्रदान गरेको छ। यस उमेर समूहलाई कोरोनाको खोप दिने निर्णय गर्ने क्यानाडा विश्वकै पहिलो मुलुक भएको छ। सो उमेर समूहका बालबालिकामाथि गरिएको तेस्रो चरणको चिकित्सकीय परीक्षणको तथ्याङ्कको आधारमा क्यानाडाको स्वास्थ्य मन्त्रालयले यस्तो निर्णय लिएको हो। ब्राजिलको रियो डी जेनेरियोमा भएको एक कारबाहीमा 25 जना मारिएका छन्। जाकारे जिन्होको झुग्गी बस्तीमा प्रहरी कारबाहीको क्रममा 1 जना प्रहरीसहित 25 जना मारिएका हुन्। बीबीसीका अनुसार बालबालिकाको तस्करी गरिरहेका गिरोह पत्ता लागेपछि कारबाहीका लागि सादा पोसाकका प्रहरी झुग्गी पुगेका थिए। चीनले अस्ट्रेलियासँगको आर्थिक संवाद तत्कालका लागि स्थगित भएको बिहिबार घोषणा गरेको छ। कोरोना भाइरस उत्पत्तिका बारेमा अस्ट्रेलियाले चीनमाथि छानबिन गर्नुपर्ने माग गरेपछि अस्ट्रेलिया विरुद्ध चीनले दबावमूलक नीति अख्तियार गरिरहेको छ। साथै केही वर्षदेखि अस्ट्रेलियाको प्रमुख बजार रहेको चीनले अस्ट्रेलियाली सामानको आयातमा एकपछि अर्को प्रतिबन्धको पनि घोषणा गरिरहेको छ। अब खेल खबर। काठमाडौँ रेजर्स नेपाल सुपर लिगको प्लेअफमा पुगेको छ। हिजो भएको खेलमा विराटनगर सिटी एफसीलाई 5-4 गोलले पराजित गर्दै काठमाडौँले प्लेअफमा स्थान बनाएको हो। काठमाडौँ प्लेअफमा पुग्ने दोस्रो टोली समेत बनेको छ। यसै गरी हिजै भएको अर्को खेलमा ललितपुर सिटी एफसीले पहिलो जित निकालेको छ। बुटबल लुम्बिनी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै ललितपुरले प्रतियोगितामा पहिलो जित निकालेको हो। ललितपुरलाई जित दिलाउन नुरलान जाहिदले निर्णायक गोल गर्नु भएको थियो। र म्यान्चेस्टर युनाइटेड पहिलो पटक युरोपा लिगको फाइनलमा प्रवेश गरेको छ। सेमिफाइनलको दोस्रो लेगमा इटालियन क्लब रोमासँग 3-2 पराजित भए पनि पहिलो लेगमा जित हात पारेको छ। 2 जितका कारण समग्रमा 8-5 गोलका साथ युनाइटेडले सन् 2017 पछि पहिलो पटक युरोपा लिगको फाइनलमा स्थान बनाएको हो। उसले उपाधिका लागि अब भिल्ला रियलसँग प्रतिस्पर्धा गर्नेछ। कोरोना संक्रमण हुँदा शरीर बलियो बनाइराख्न कस्ता कस्ता खानेकुराहरू खाने? रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। CIN को साझा खबर सुन्दै गर्नुहोला। मर्यादित महिनावारीका कुरा अब गरौँ पुरा। राधा पौडेल फाउन्डेसन र सामुदायिक सूचना नेटवर्क CIN। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब कोरोना संक्रमण र शरीर बलियो बनाउने कुरा। कोरोना संक्रमण भएका बेला शरीर कमजोर हुने भएकाले पोसिलो खानेकुरा आवश्यक हुन्छ। उसो भए कोरोना संक्रमण हुँदा के खाने के नखाने, शरीरलाई बलियो बनाइराख्न के गर्ने? गोरखाका हिरण्य प्रसाद बस्ताकोटीलाई कोरोना हुँदा अस्पतालै जानु पर्यो। श्वास फेर्न गाह्रो हुने, जिउ दुखेर थिलथिलो हुने र हिँड्नै कठिन लाग्ने भयो।
तर उहाँले अस्पताल गएको 5 दिनमै कोरोनालाई जितेर घर फर्कनुभयो। 5 दिन जति हस्पिटल बस्यो अनि मैले जे पनि खाएँ नि हस्पिटलमा जे प्रोभाइड गरे हामीले मन लागे पनि नलागे पनि सबै खानेकुराहरू खाए। ललितपुरका बाबुराम खड्कालाई पनि असाध्यै कमजोर भएको महसुस त भयो, तर खान पिटिक्कै मन लागेन। खान मन नलागे पनि रोगलाई जित्नुपर्छ भन्दै पोसिलो खानेकुराहरू र झोलिलो खानेकुराहरू खानुभयो। अलिकति खाना मन चाहिँ नलाग्ने भए पनि झोलिलो कुरा अनि अलिकति ताजा पिलो कुराहरू ज्वानोको झोलहरू मजाले पिउनु पर्नेछ। त्यसले गर्दाखेरि नै होला अलिक मजाले छिटै नै रिकभरी भए जस्तो भयो। कोरोनाले कसैमा सामान्य प्रभाव मात्रै पार्छ भने केहीमा यो रोग मृत्युको कारण बनिदिन्छ, कसैलाई निकै गलाउँछ। पहिला घाँटीभित्रका कोष, सास नली र फोक्सोलाई असर गर्न थालेपछि बिस्तारै ती अङ्ग कोरोना भाइरस उत्पादन गर्ने कारखाना जस्तै बन्न पुग्छन्। त्यसपछि शरीरको प्रतिरक्षा प्रणालीले कोरोनाका कोषहरूसँग लड्दा शरीर कमजोर हुन पुग्छ। त्यस्तो बेला के खाने? जनस्वास्थ्य विज्ञ डाक्टर रविन्द्र पाण्डे बताउनुहुन्छ। संक्रमितले त्यस्तो बार्नै पर्ने कुराहरू धेरै हुँदैन। फ्रिजमा राखेको चिसो चाहिँ एकदम खानु राम्रो हुन्छ। कोल्ड ड्रिङ्क्सहरू त्यसपछि क्यान जुसहरू लगायत चाहिँ चिनीको मात्रा बढी हुने पेय पदार्थहरू नखाने, गुलियो चाहिँ एकदमै कम खाने। त्यो बाहेक चाहिँ आफ्नो रुचि अनुसार दाल भात तरकारी दुध फलफुल माछा मासु खान सकिन्छ। प्रोटिन डाइटमा अलिक धेरै ध्यान दिनुपर्ने हुन्छ। पटक खाने तर चाहिँ पच्ने गरी खाने। सहर बजारमा औषधि पसलबाट भिटामिन ए, भिटामिन सी, भिटामिन ई, जिङ्क जस्ता पोषक तत्त्वहरूलाई किनेर खान पाइन्छ। तर गाउँमा माछा, मासु, कलेजो, अन्डा, घिउ, दूध, पाकेको मेवा, सखरखण्ड, गाजर, हरिया सागपात तथा पहेँला फलफुलहरू खानुपर्छ। नुन वा चिनी भएका बजारिए खानेकुरा नखान, धुम्रपान तथा मद्यपानबाट टाढा रहन डाक्टरहरूको सुझाव छ। डाक्टर पाण्डेका अनुसार शरीरलाई सक्रिय बनाउन व्यायाम र चिन्तामुक्त रहने उपाय भने खोजिरहन पर्छ। घरभित्रकै रूपमा चाहिँ विभिन्न किसिमका योगहरू गर्न सकिन्छ। यदि चाहिँ अलिकति सिभियर खालको अवस्था छ भने शरीरले नसकी चाहिँ व्यायाम गर्नु चाहिँ उपयुक्त हुन्न। त्यो बेलामा चाहिँ हल्का योगासम्म गर्न सकिन्छ। कोभिडले सबैभन्दा बढी असर गर्ने फोक्सोलाई हो। हामीले चाहिँ फोक्सोलाई एकदम बढी राख्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ धुम्रपान चाहिँ एकदमै छोड्नुपर्छ। खोकी लागेमा मह, कागती, मनतातो पानी, बेसार पानी, झोलिलो खानेकुरा प्रशस्त पिउनुपर्ने चिकित्सकले भनेका छन्। तर पेट चर्किने गरी अनावश्यक खान नहुने, शरीर सुन्निएमा झोलिलो खानेकुरा र पानीको मात्रा घटाउनु पर्ने हुन्छ। ज्वरो आएको छ त्यो अवस्थामा चाहिँ हामीले मासुको रस बनाएर त्यसको सुप बनाएर चाहिँ खान सकिन्छ। त्यसले चाहिँ एकदमै राम्रो हुन्छ। तर यदि चाहिँ ज्वरो आएको बेलामा मासु खाने मन छैन भने मसले खानुपर्छ भन्ने पनि छैन। र साथै चाहिँ मसरुम सुपहरू खान सकिन्छ। कोरोना संक्रमण भएका बेला शरीरका अङ्ग दुख्ने, घाँटी दुख्ने, टाउको दुख्ने, ज्वरो आउने र असहज महसुस हुने लक्षण भएकाहरूका साझा समस्या हुन्। यो भनेको तपाईँको प्रतिरक्षा प्रणाली सक्रिय भएर त्यसले संक्रमणसँग सङ्घर्ष गरिरहेको मानिन्छ। त्यो अवस्थामा खानपान र जीवनशैलीलाई ध्यान दिनुपर्ने डाक्टरहरू बताउँछन्। सुशीला श्रेष्ठ, CIN, काठमाडौँ। अब केही खबर संक्षेपमा। बागमती प्रदेशमा रिक्त हुन पुगेको राष्ट्रिय सभा सदस्य पदको उपनिर्वाचनका लागि शुक्रबार आज उम्मेदवारी मनोनयन हुँदैछ। निर्वाचन आयोगका अनुसार प्रदेश राजधानी हेटौडामा खोलिएको निर्वाचन अधिकृतको कार्यालयमा बिहान 10 देखि 4 बजेसम्म उम्मेदवारी दर्ता गरिनेछ। र गएको वर्षको बाढी पहिरोबाट प्रभावितहरूले निजी आवास पुनर्निर्माणका लागि जिल्लामा रकम पठाउन ढिलाइ हुने भएको छ। जिल्ला विपद व्यवस्थापन समितिले लाभग्राहीहरूको अन्तिम नामावली पठाइ नसकेका कारण रकम पठाउन ढिला भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। यो सँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौँ। सामुदायिक रेडियो प्रसारक सङ्घद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। भारतले अक्सिजनमा लगाएको प्रतिबन्ध हट्यो। भोलि 2 ट्याङ्कर आउँदै। नेपालमा रहेका अक्सिजन उद्योग 24 घण्टा चलाइँदै। थप खोप र सिलिन्डर दिने चीनको प्रतिबद्धता। जनप्रतिनिधिका गाडी धमाधम एम्बुलेन्स बनाइँदै। एमालेमा फुट रोक्न दोस्रो तहका नेताको निर्णायक पहल। राष्ट्रिय सभा उपनिर्वाचनका लागि उम्मेदवारी आज। भौतिक श्रम स्वीकृति बन्द। निषेधाज्ञासँगै राजस्व घट्यो। न्यूनतम पारिश्रमिक कार्यान्वयन चुनौतीपूर्ण रहेको रोजगारदाताहरूको भनाई। क्यानाडामा बालबालिकालाई कोरोना विरुद्धको खोप लगाउन सुरु। चीनद्वारा अस्ट्रेलियासँगको आर्थिक संवाद स्थगित। र काठमाडौँ रेजर्स नेपाल सुपर लिग फुटबलको प्लेअफमा ललितपुरको पहिलो जित।
साझा खबरको अन्त्यमा कार्टुन लिएका छौँ कान्तपुर दैनिकबाट। अबिनले बनाउनु भएको गजब छ बा शीर्षकको कार्टुन छ। यहाँ निषेधाज्ञा भनेर देखाइएको छ, राखिएको छ। ट्राफिक प्रहरी चोकमा बसेर सिटी फुकिरहेका छन्। निषेधाज्ञा भए पनि लामो जाम परेको छ। ठुल्ठुला गाडीहरू, नेताका चिल्ला चिल्ला गाडीहरूको जाम परेको छ। त्यही कुरालाई व्यङ्ग्य गर्न खोजिएको छ। निषेधाज्ञा भने पनि के बहानामा, अनेक बहानामा नेताका गाडी लस्कर लागेर काठमाडौँको सडकमा कुदिरहेका भेटिन्छन्। तर बिरामी बोक्ने, एम्बुलेन्स, औषधि बोक्ने गाडीहरू चाहिँ जाममा पर्ने गरेका छन्। त्यही कुरालाई व्यङ्ग्य गर्दै तल चाहिँ यस्तो लेखिएको छ, बिरामी बोक्ने, औषधि बोक्ने, खाद्यान्न बोक्ने गाडीहरू चाहिँ अर्कै बाटो लाग्नु होला है हजुर। अगाडि त नेताहरू बोक्ने गाडीको जाम छ के लामो। हवस् त प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई राजन रुचाल र स्नेहा कर्ण बिदा भयौँ। तपाईँको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम हेलो सांसद प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।